Hi everyone, welcome to my vlog. म अफिसको कामले आँगन स्कुल सेन्टर आएको छु। म मेरो साथी कल्पना कलेज्यू अनि हामी चाहिँ आज सरसफाइ गर्छौँ। सरसफाइ बिकज वी आर सरसफाइ अभियानको अभियानकर्ता। ल अब हामी सरसफाइ गर्ने नम्बर 1 अभियानकर्ता। अब म हामी सफा गर्ने एरिया चाहिँ देखाउँछु तपाईँ। सरसफाइ गर्ने टिम चाहिँ मिङसाज्यू, सेस दाई, हेलो भन्नु दाइ, डोम्स, आजी अनि उति दुईजना छुच्चाहरू। ल यो हामी सरसफाइ गर्ने एरिया चाहिँ अब हामी यस्तो बाल्टी साल्टी बोकेर जान्छौँ। हेर्नु झन् आज जस्तो सफा लुगा लाएर सेतो लुगा लाएर आज चाहिँ यस्तै गर्नुपर्छ। उहाँ चाहिँ कपाल चाहिँ कस्तो टिलिक्क सफा बनाएर आएको थियो। त्यस्तै आएको बेलामा अब म चाहिँ हिमालयन जाबाको कफी टी सर्ट त्यो लाएर गर्छु किनभने त्यो चाहिँ फोहोर छ हस्बेन्डको। मैले पर्मिसन पनि मागिसकेँ। ओके लेट्स स्टार्ट नाउ। Now you've seen me, I've already changed my outfit. यो चाहिँ मेरो हस्बेन्डको टी सर्ट हो। अब चाहिँ म सरसफाइ गर्न रेडी भइसकेँ। If you've seen my shorts in the previous video, shortsमा I've shown my Angan School अनि यो चाहिँ हाम्रो AEP सेन्टर हो। म यहाँको बच्चाहरू जान्छ है त। Say hi. इसको नाम चाहिँ प्रज्वल। उज्जवल डन। यस्तो छ हाम्रो बच्चाहरू। अब म बाहिरको देखाउँछु ल। ब्लू चप्पल खोइ, यहाँको ब्लू चप्पल खोइ। तिम्रो चप्पल छैन आज? जुत्ता लाएर जल्दो बल्दो कल्पना घलेज्यू अलरेडी लागिसक्नु भएको छ। म पनि काम गर्छु है त। नाम के हो? लम्दुङ के भनेको? भन त तिम्रो नाम के हो? हजुर ए नन्दनी। म त लम्दुङ के लम्दुङ भनेको के उनीहरूलाई राख्ने हो खोइ के गर्नुहुन्छ यो भित्र अरूलाई पनि बोलाउनु पर्छ कि कल्पना घलेज्यू चाहिँ यहाँनिर अलिक मेहनतको गार्डनिङ फलफलाउँदै हुनुहुन्छ। अन्त के गार्डनिङ हो यो तपाईँको? के को बगैँचा हो भनिदिनुहोस् त। कल्पको आँगन स्कुलको बगैँचा कल्पनाज गार्डन होइन? बोट बिरुवा पसिना बोट बिरुवा रोप्दैछ यहाँ। जे पाउँछ त्यही बिरुवा। म अलिकति उता पनि देखाउनु चाहेँ। मरुभूमिमा चाहिँ फुल फुलाउँदैछ। ल ठिक छ। अनि बहिनीले के रोपे कि? उजाड ठाउँलाई खनेर कम उजाड। त्यसो शेष दाई हो। शेष दाई कस्तो लागिरहेछ तपाईँलाई? कस्तो लागिरहेछ? ठिक छ नि त? लड्डु दाईलाई चाहिँ कस्तो छ? ल ठिक छ।
अब चाहिँ हामी पानी लिन आएको छौँ पानी कलमा कल चाहिँ यस्तो छ 2.5 किलोको हातको कल यसरी राख्नुपर्छ र क्यामेराम्यान हुनुहुन्छ हाम्रो डोमा बहिनी उता पनि छ यस्तै Mid progress. It is a bar line circle. Kathmandu is taking the water towards the mini garden. Hi everyone again. Today is day 2 and we are again heading towards Angan School. अनि आज पनि त्यही टिम हुनुहुन्छ जो हिजो हुनुहुन्थ्यो मिङ्सा मिस, डोमा मिस, कल्पना मिस, राजेन दाई and सेम दाई. ल see you at Angan School. This is Devika voice takeover. I started cleaning the Angan School ko dhoka as soon as I entered the Angan School. यहाँ चाहिँ बच्चाहरूको पेपर वर्क्स थियो तर कस्तो अग्ली देखेको भएर I removed all of the paper works. यो चाहिँ हाम्रो मजदुरीको खाजा हो. मजदुरीको खाजा. तावा दाई कस्तो लागिरहेछ? मिठो लागेछ. अनि हाम्रो कुक पनि आएछ अन डिमान्ड.